नमस्कार, शेरबन च्यानलमा यहाँलाई स्वागत छ। आज पनि हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ। नेपालको शेयर बजारको सत्य र तथ्य जानकारी दिनु यो च्यानलको मुख्य उद्देश्य रहेको छ। र आज पनि हामी नेपाल ब्याङ्क लिमिटेडको आर्थिक वर्ष 2079-80 वित्तीय विवरणको जानकारी लिएर उपस्थित भइसकेका छौँ। आर्थिक वर्ष 2079-80 वित्तीय विवरणसँगै यो कम्पनीले कति लाभांश दिन सक्छ भन्ने कुरा पनि जानकारी दिन गइरहेको छौँ। कृपया हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म तपाईँलाई अब नेपाल ब्याङ्क लिमिटेडको आर्थिक वर्ष 2079-80 वित्तीय विवरण जानकारी दिन गइरहेको छु। नेपाल ब्याङ्क लिमिटेड नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत प्राप्त र ब्याङ्क हो। मैले तपाईँलाई यो जानकारी दिएँ। त्यस्तै गरी यो ब्याङ्कको आर्थिक वर्ष 2079-80 वित्तीय विवरणको जानकारी दिन गइरहेको छु। यो कम्पनीले 3.41 अर्ब रुपियाँको नाफा आर्जन गर्न सफल भएको छ भने गत वर्ष 2.92 अर्ब रुपियाँ यसको नाफा रहेको थियो। त्यस्तै गरी इम्पेयरमेन्ट चार्जेसमा गत वर्ष 85 करोड अर्थात् 0.85 अर्ब मात्रै इम्पेयरमेन्ट चार्जेसमा रहेको थियो भने अहिले 1.17 अर्ब रुपियाँ इम्पेयरमेन्ट चार्जेसमा रहेको छ र इम्पेयरमेन्ट चार्जेस उल्लेखनीय रूप मात्रामा बढेको देखिन्छ। यो इम्पेयरमेन्ट चार्जेस भनेको नन पर्फर्मिङ लोनको लागि छुट्याइएको प्रोभिजन हो। त्यस्तै गरी यो कम्पनीको नेट इन्ट्रेस्ट इन्कम गत वर्ष 6.74 अर्ब अर्थात् 6.74 अर्ब रुपियाँ रहेको थियो भने अहिले 9.44 अर्ब रुपियाँ यो कम्पनीको नेट इन्ट्रेस्ट इन्कम रहेको छ। त्यस्तै गरी नेट अपरेटिङ इन्कममा गत वर्ष 7.21 अर्ब रुपियाँ रहेको थियो भने अहिले 9.57 अर्ब रुपियाँ नाफा आर्जन गर्न सफल नेट अपरेटिङ इन्कम गर्न सफल भएको छ। म तपाईँलाई यो जानकारी दिएँ। नेट प्रफिट बढेको देखिन्छ। 3.41 अर्ब रुपियाँको यसको नेट प्रफिट छ। गत वर्ष 2.92 अर्ब रुपियाँ रहेको थियो। त्यस्तै गरी यो कम्पनीको लोन एन्ड एडभान्स गत वर्ष 1.71 अर्ब रुपियाँ रहेको थियो भने अहिले 1.78 अर्ब रुपियाँ रहेको छ। लोन एन्ड एडभान्स केही मात्रामा बढेको देखिन्छ। त्यस्तै गरी डिपोजिट चाहिँ 1.96 अर्ब गत वर्ष रहेको थियो भने अहिले 2.44 अर्ब रहेको छ। र यो डिपोजिट हेर्दा उल्लेखनीय मात्रामा यसको डिपोजिट बढेको देखिन्छ। त्यस्तै गरी इन्भेस्टमेन्ट गत वर्ष 42 अर्ब रुपियाँ मात्र रहेको थियो भने अहिले 58 अर्ब इन्भेस्टमेन्ट रहेको छ। त्यस्तै गरी सेयर क्यापिटल गत वर्ष 14.40 अर्ब रुपियाँ रहेको थियो भने अहिले 14.69 अर्ब रुपियाँ रहेको छ। र रिजर्भमा गत वर्ष 17.63 अर्ब रुपियाँ रहेको थियो भने अहिले 20.91 अर्ब रुपियाँ रिजर्भमा रहेको छ। भने रिटेन अर्निङमा गत वर्ष 3.42 अर्ब रुपियाँ रहेको थियो भने अहिले जम्मा 97 करोड रुपियाँ मात्रै यो रिटेन अर्निङमा रहेको छ। यसरी सरसर्ती हेर्दा रिजर्भ उल्लेखनीय मात्रामा बढेको देखिन्छ भने रिटेन अर्निङ घटेको देखिन्छ। त्यस्तै गरी डिपोजिट उल्लेखनीय मात्रामा वृद्धि भएको देखिन्छ भने लोन एडभान्स केही नगण्य मात्रामा मात्रै बढेको देखिन्छ। मैले तपाईँलाई यो जानकारी दिएँ। त्यस्तै गरी यो कम्पनीको प्रति सेयर आम्दानी 23.22 रुपियाँ रहेको छ। गत वर्ष 20.29 रुपियाँ रहेको थियो। र यो ब्याङ्कको अर्निङ पर सेयर पनि बढेको देखिन्छ। त्यस्तै गरी नेटवर्थ पर सेयर गत वर्ष 246.12 रुपियाँ रहेको थियो भने अहिले 248.94 रुपियाँ रहेको छ। यो पनि नेटवर्थ पनि बढेको देखिन्छ। भने नन पर्फर्मिङ लोन गत वर्ष 1.83% रहेको थियो भने अहिले 2.85% नन पर्फर्मिङ लोन रहेको छ। र यो नन पर्फर्मिङ लोन बढेको देखिन्छ। त्यस्तै गरी यो कम्पनीको क्यापिटल एडिक्वेसी रेसियो गत वर्ष 15.04% रहेको थियो भने अहिले 14.79% रहेको छ। र भने इन्ट्रेस्ट रेट स्पिड गत वर्ष 4.08% थियो भने अहिले 3.95% रहेको छ। भने क्रेडिट डिपोजिट रेसियो गत वर्ष 87.57% रहेको थियो भने 74.84% यसको क्रेडिट डिपोजिट रेसियो रहेको छ। उल्लेखनीय मात्रामा यसको डिपोजिट बढेको कारणले गर्दा यो ब्याङ्कको जम्मा क्रेडिट डिपोजिट रेसियो जम्मा 74.84% रहेको छ। भने नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार 90%सम्म क्रेडिट डिपोजिट रेसियो मेन्टेन गर्न सकिन्छ। मिनिमम म्याक्सिमम नै 90% भन्दा यसले यो ब्याङ्कसँग लोनेबल फन्ड लोन दिनको लागि एभाइलेबल पैसा धेरै नै रहेको छ। भने यो क्यापिटल एडिकेसी रेसियो 14.79% भएको कारणले गर्दाखेरि पनि क्यापिटलले पनि साथ दिएको छ। त्यस्तै गरी यस ब्याङ्कको अर्निङ पर सेयर इन्भेस्टरको एङ्गलबाट यसको अर्निङ पर सेयर बढेको देखिन्छ। भने नन पर्फर्मिङ लोन केही मात्रामा बढेको देखिन्छ गत वर्षभन्दा। मैले तपाईँलाई यो जानकारी दिएँ। त्यस्तै गरी इन्ट्रेस्ट रेट स्पिड गत वर्ष 4.08% रहेको थियो भने अहिले
3.95% यसको इन्ट्रेस्ट रेट स्प्रेड रहेको छ र यो नेपाल राष्ट्र बैङ्कको नियम अनुसार बैङ्कहरूको स्प्रेड रेट चार बढीमा 4% मात्रै रहन पाउने व्यवस्था छ। मैले तपाईँलाई यो जानकारी दिएँ। त्यस्तै गरी म तपाईँलाई नेपाल बैङ्क लिमिटेडको विगतका वर्षहरूमा लाभांश इतिहास कस्तो थियो भन्ने कुरा जानकारी दिन गइरहेको छु। आर्थिक वर्ष 78-79 12%, 77-78 17%, 76-77 16% र 75-76 25% यसले लाभांश वितरण गरेको थियो भने यसरी समग्रमा हेर्दा 15% मात्रै 15% भन्दा बढी नै यसले लाभांशको एभरेजमा दिएको देखिन्छ। अब यो आर्थिक वर्ष 2079-80 के कति लाभांश वितरण गर्न सक्छ भन्ने कुराको म तपाईँलाई जानकारी दिन गइरहेको छु। यो नेपाल ब्याङ्क लिमिटेडको आर्थिक वर्ष 2079-80 जम्मा 0.97 अर्ब अर्थात् 97 करोड रुपियाँ मात्र यसको डिस्ट्रिब्युटेबल प्रफिट रहेको छ भने गत वर्ष 3.42 अर्ब रहेको थियो भने 3.42 अर्ब रुपियाँ रहेको थियो। यसरी सरस्वती हेर्दा उल्लेखनीय एकदम ह्युज एमाउन्टमा यसको डिस्ट्रिब्युटेबल प्रफिट घटेको देखिन्छ। गत वर्ष 23.76 रुपियाँ रहेको डिस्ट्रिब्युटेड प्रफिट पर सेयर अहिले जम्मा 6.62 रुपियाँ मात्रै रहेको छ भने यसको म्याक्सिमम् डिभिडेन्ड क्यापासिटी जम्मा 6.62% रहेको छ। र यो ब्याङ्कले के कति लाभांश वितरण गर्छ, म्याक्सिमम् यसको क्यापासिटी 6.62% छ, के कति लाभांश वितरण गर्छ अर्थात् बोनस सेयर कति दिने, क्यास डिभिडेन्ड कति दिने भन्ने कुरा कम्पनीको म्यानेजमेन्टमा भर पर्छ भने र अन्तिममा राष्ट्र ब्याङ्कको स्वीकृतिमा भर पर्ने गर्दछ। मैले तपाईँलाई यो जानकारी दिएँ। यति भन्दै नेपाल ब्याङ्क लिमिटेडको यो आर्थिक वर्ष 2079-80 वित्तीय विवरणको जानकारी आजलाई यति नै। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय होस्।